आदि वंशहरु शरणार्थी भएर आए त्यो हाम्रो भाषामा के भन्छ भन्दाखेरि उही निभा भन्छ क्या पेनिभा भन्छ त्यसकारण पिनामा पेनिभा भनेको अर्को देशबाट आएर बस्छ अनि त्यसलाई शरण्य मरणको शरण हुँदैन हाम्रो राजाले शरण दिएर हाम्रोमा सबै जमिन दिएर सबै ठाउँ दिएर सबै कल्याण गरेर राखेको हिजो अस्ति 7 सालमा लिम्बुहरूले 52 खेद्ने योजना बनायो र खेद्यो खेद्दाखेरि पनि हाम्रो सुब्बाहरूले हाम्रो इभाङमा त के भयो भने म जन्मेको ठाउँमा त त्यो मौरीको गला उड्दै आउँदो रहेछ उठेर टापसिङ सबै भार्नु पो थाल्यो सिमाजेको त्यो मौरी होइन भनेर त्यहाँको सुब्बाले सबै गठन गरेर कन्ट्रोल गरेर उनीहरूको धन सम्पत्ति बाख्रा भेडा के थियो सबै संरक्षण गरेर राखिदिएर त्यसै बसिया छैन हाम्रो त इतिहासै पो छ त त्यसरी बच्चाको पहिला पनि बच्चाकै पछि पनि बच्चायौँ हामीले यहाँ किराँतहरूको राज्य थियो किराँतस्वरको राज्य असम मणिपुरसम्म थियो दक्षिण भारत काशीसम्म थियो त्यहाँ त अझै पनि भन्छ किराँतहरूले किराँत सभ्यता त्यहाँसम्म थियो र प्रलयले यो विभिन्न प्रलय कालखण्डमा चाहिँ प्रलय गएर लोप हुँदै आयो हुँदाखेरि हिजो अस्ति मुस्लिमको हिन्दूको लडाइँ भयो लडाइँ हुँदाखेरि यहाँ किराँत राज्य थियो अनि हाम्रो आदि वंशहरू शरणार्थी भएर आए त्यो हाम्रो भाषामा के भन्छ भन्दाखेरि उही निभा भन्छ क्या पेनिभा भन्छ त्यसकारण पिनामा पेनिभा भनेको अर्को देशबाट आएर बस्छ अनि त्यसलाई शरण्य मरणको शरण हुँदैन हाम्रो राजाले शरण दिएर हाम्रोमा सबै जमिन दिएर सबै ठाउँ दिएर सबै कल्याण गरेर राखेको हिजो अस्ति 7 सालमा लिम्बुहरूले 52 खेद्ने योजना बनायो र खेद्यो खेद्दाखेरि पनि हाम्रो सुब्बाहरूले हाम्रो इभाङमा त के भयो भने म जन्मेको ठाउँमा त त्यो मौरीको गला उड्दै आउँदो रहेछ उठेर टापसिङ सबै भार्नु पो थाल्यो सिमाजेको त्यो मौरी होइन भनेर त्यहाँको सुब्बाले सबै गठन गरेर कन्ट्रोल गरेर उनीहरूको धन सम्पत्ति बाख्रा भेडा के थियो सबै संरक्षण गरेर राखिदिएर त्यसै बसिया छैन हाम्रो त इतिहासै पो छ त त्यसरी बच्चाको पहिला पनि बच्चाकै पछि पनि बच्चायौँ हामीले यो किराँत प्रदेश किराँत मुलुक थियो कुनै नेपाल पनि थिएन त्यति बेला संस्कृतको कुरा पनि थिएन त्यति बेला किराँत मुलुक थियो त्यो किराँत मुलुकले किराँत सभ्यताले हामी सबैले बचाएर ल्याएको त्यस कारणले म यो कुरा भन्छु यो त ठोक्का साथ भन्छु त्यसले गर्दाखेरि अहिले आएर हामी यसरी नै बसेका छौँ नेपालमा अहिले 436 मिनटको फुलबारी भन्दै बसिराखेका छौँ विभिन्न जाति हुनु पनि नेपालमा विभिन्न जाति बस्यारहेछौँ विभिन्न खाले बस्यारहेछौँ हाम्रो रीति रिवाज हाम्रो सामाजिक कुराहरू मिल्दै जान्छ बस्दै गइन्छ त्यसरी बसिराखेका छ हाम्रो पुर्खाले चाहिँ त्यसरी राखेको हो यो त सुदूर्व सत्य कुरा छ त्यसले गर्दाखेरि हामीले त्यसरी मुलुकलाई बचाएर राखेको यो किराँत प्रदेश किराँत मुलुक थियो कुनै नेपाल पनि थिएन त्यति बेला संस्कृतको कुरा पनि थिएन त्यति बेला किराँत मुलुक थियो त्यो किराँत मुलुकले किराँत सभ्यताले हामी सबैले बचाएर ल्याएको त्यस कारणले म यो कुरा भन्छु यो त ठोक्का साथ भन्छु बाहुनले पढ्दै जाँदाखेरि पानी समाउनु पर्थ्यो यो किराँत देश है भन्थ्यो किराँत देश है भन्थ्यो जस्तै छ भन्थ्यो किराँत देश यो किराँतहरूको राज्य हो यो किराँत भूमि है भन्थ्यो है त्यति बेला अहिले मात्रै भन्नु छोडिहाल्छ अहिले नेपाल नेपाल देशै भल्ला के भल्ला होइन त्यो उसको ठाउँमा छ होइन तर हामीले सबै जातिले यसरी बचाएर लागि ल्याएको छौँ है यो कुरा त दयालु जाति लिम्बुहरू साँच्चै दया भएको हो आफ्नो मुटु पनि चोडा दिए लाइक खाँचे हो भनेपछि खाऊ है भने दिइहाल्ने जग्गा जमिन दिइहाल्ने सबै दिइहाल्ने त्यस्तो खालको हो त्यसले गर्दाखेरि आदिवासीमा अनादिकालदेखि बसोबास भएर आएको त हामी नै हो र सबै जातिले संरक्षण गरेर आएको पनि हामी नै हो र अहिले आएर चाहिँ हामी किराँत धर्म भनेर हामी सबै लागिराखेका छौँ सबै जाति सबै धर्महरू छ नि भित्र र सबैभन्दा नै आर्य जातिसँग म धेरै नजिक छु मेरो कथाहरू मिल्छ
मेरा मुन्धुमहरु मिल्छ त्यो भित्र कुराहरु लुकेका छ उनीहरुको कुरा हाम्रो भित्र पनि लुकेको छ ल यस्तो छ त्यसले गर्दाखेरि कहिले कहिले यस्तो धार्मिक जमघट त गर्नुपर्ने जस्तो लाग्यो हो त्यसो गर्दा मात्रै गुरु निस्किन्छ हाम्रो किरा धर्म सत्यको बाटो हो म एउटा कुरा भन्छु यसमा हामी 52 छ म बसेको ठाउँमा पनि त्यहाँ महारानी निस्किन्छ त्यो महारानी पिएचडी गरेका एमए गरेकाहरू निस्किन्छन् केटाहरू म सत्यै महारानी म त मुलुकै नि हुँ सत्यै महारानी हुँ म त यासकै नि हुँ म त माओवाङमा हुँ म सत्यै महारानी हुँ भनेर भन्छ अनि मङले त सबैले पक्रेको रहेछ त्यसरी सत्य अनि त्यसले नगरी हुँदैन है त्यसले गर्नै पर्छ पूजा दिनै पर्छ भोगी लाइनका हिन्दूमा पनि दुई प्रकारका छन् नि एउटा भोगी लाइनका छन् एउटा सतमार्गपट्टिका छन् सतमार्गपट्टिका नरवर सुपारी दिन्छन् त भोगी लाइनले भोका के दिन्छन् होइन उनीहरूको ठाँचा दिन्छन् तर त्यसरी भोग्छन् है हाम्रो भाषा पो बोल्छ भरे हाम्रो भाषा बोल्छ भरे त्यो मङले छोडेपछि त हाम्रो भाषा बिर्साउँछ त्यस कारणले गर्दाखेरि यो माग भन्छौँ हामीले ईश्वरलाई माग भन्छौँ यो मागले सबैको आत्मामा चालिराखेको छ त्यस कारणले हामीले यो कुरा जान्नुपर्छ र उसले शक्ति दियो उसले अनुहार यसो दर्शन दियो भने चाहिँ उसले शुभे फापे हुन्छ उसले चित्तको काम पूर्ण हुन्छ सबै थोक चित्तको पुगेर जान्छ धन सम्पत्ति पुगेर जान्छ यस्तो छ यसले गर्दाखेरि यो कुराले पनि अब चिन्नुपर्छ कि भन्छु है म चाहिँ यहाँ धेरै छ त्यस्तो कुरा म सत्यमाङ महारानी हुँ भनेर बोकेको छु बाहुनले पनि छोडेको छैन छेत्री पनि छोडेको छैन लिम्बूले पनि छोडेको छैन सबैले छोडेको छैन यसले गर्दाखेरि यस्तो छ र त म एउटा कुरा के भन्छु भन्दाखेरि माङको नाम ईश्वरको नाममा जीव हत्या चाहिँ नगरौँ यही भन्छु यहाँनिर दुर्गा माताको मूर्ति नै स्थापना गरौँ पूजा गरौँ तर जीव हत्या नगरौँ यो चाहिँ हो तपाईँहरूलाई हार्दै अनुरोध गर्नु म चाहन्छु यहाँ हिन्दू धर्म यहाँ किरा धर्म हामी छौँ हिन्दू किरा चाहिँ नजिक छौँ यहाँ यसले गर्दाखेरि जीव हत्यालाई चाहिँ दुई पाटाबाट नै अलिकति ईश्वरको नाममा चढाउने काम नगर यहाँ के छ भन्दाखेरि हिन्दू धर्म भनेर घोषणा नभइन्जेल पहिला मान्छे काटेर भोगिदिन्थ्यो भन्नु के हामी अछुत छैन नि मान्छे काटेर भोगिदिन्थ्यौँ त्यसलाई छोडेर अहिले आएर हिन्दू धर्म जो घोषित भएपछि त्यहाँ पनि काटमाट अलिक छोडिँदै गएको छ खानुले त खान्छ खानुले त्यही छ हाम्रो पनि त्यस्तै छ कोही चाहिँ सत्यमेलबाट गर्ने छौँ कोही चाहिँ भोग लगाएर गर्नेवाला पनि छौँ त सबै समग्रमा किरा धर्म लगाउने यता समग्रमा हिन्दू धर्म लगाउने एउटा भोका चढाउने छ नचन्द्र चढाउने पनि छ त्यो भोका चढाउने र नचढाउने त मिलिँदो रहेछ अन्तिममा गएर नि हेकै मङ्गलकै छ त्यस्तो हुन्छ यहाँ मसँग आउँछ नि यहाँ छापाकै मान्छेहरू माथि अब कसैले अदुवा खानु नहुने लसुन खानु नहुने यस्तै यस्ताहरू नै आउँछन् अनि त्यसले गर्दा यति नखाने त मिलिगइँदो रहेछ कहाँको त्यो त्यस कारणले तपाईँहरूमा हाम्रो दुई पाटामा यो एउटा यस्तो खालको एउटा रीत छ हामीले यसलाई चाहिँ अलिकति हामीले बन्द गर्दै यसलाई सम्झाएर बुझाएर हुन्छ कि हामीले फुको मेलोबाट दुईतर्फबाट गर्ने हिन्दूले पनि त्यही गर्ने किराँतले पनि त्यही गर्दै जाँदा हाम्रो माग ईश्वर खुसी हुन्छ क्या ईश्वरको त सृष्टि हो नि उसको छोराछोरी हो नि उसको छोराछोरी काटेर ला भनेर दिँदाखेरि खुसी हुन्छ दौड त अहिले खुसी हुन्छ अहिले पक्रेर लान्छ अहिले कानुन लगाउँछ नि कानुन बनाइएको छ नेपालमा होइन त्यस कारणले काटमार चाहिँ छोड्नु है भन्छु है म चाहिँ मेरो बिन्ती चाहिँ त्यति छ र लिम्बूहरूले चाहिँ छोरी चेली हामी बेचेर खाल्ने चलाउँछ अहिले त 1,00,000 रुपियाँ पुगेको छ भन्ने सुन्छु छोरी चेलीको दाम त 1,00,000 पुगेको छ अरे 1,00,000 रुपियाँ भन्ने सुन्छ है सुन्नु
छोड्नु पर्छ छोरी चेली बेचेर खाने चलन छोड्ने पवित्र ढंगले बिहा दान गर्दिने इच्छा लाग्यो भने दान दक्षिणा दिने वास हुन्छ रे त्यो पुग्छ खोइ हामीले गरिराखेका छौँ त भएकै छ त हामी बिमार भएको छैनौँ त भएकै छ त यस्तो किसिमदारी सुधार पक्षमा सुधार हुने लक्ष्यमा जानु पर्यो यो म यही भन्छु तपाईँहरूसँग नरिसिन्नु होला नि फेरि यसले खानु दिएन भनेर रिसिन्छौ नि उहिले माग्रु पनि सीमाजिक नै यसले सुँगुर कुखुरा खानु दिँदैन रहेछ यसले नखा खान्न नराङ्गा खान नदिने रहेछ भनेर मुद्दा लायो त्यस्तो त नलाउनुहोस् होइन तर तपाईँले सोच्नुहोस् यो भोलि गएर अमृतको टुक्रो हुन्छ क्या टुक्रा त्यसले गर्दाखेरि यो कुरा चाहिँ यो भन्छु र अन्य हाम्रो समाजमा र हिन्दू समाजमा पनि आर्यलाई अलिकति आर्य समाजमा पनि नारीलाई अलिक दबाउने एउटा संस्कार छ यसले अलिकति वञ्चित पो गरौँ के हो हाम्रो धर्मले त के भन्छ भने नि गरिबलाई माया गर्नु गरिबलाई दया गर्नु भन्छ दया गर्नु भन्छ है गरिबलाई गरिबलाई सहयोग गर्नु दया गर्नु माया गर्नु भन्छ हामी दया मायामा पो लाग्नु पऱ्यो त अब हाम्रो देशमा समग्रमा सोच्दाखेरि उयोहरू रेसले अलिअलि यसोले अलिअलि हुवा दिएको अलिअलि यसो दान भेटिदिएको भरमा हाम्रो मुलुक चलिराखेको छ र पनि त यति गरिराखेका छौँ अलि निकै विकास भइराखेको छ पञ्चायतभन्दा त धेरै विकास भएको देख्दैछु अब त्यसले गर्दाखेरि अब हामीमा दया माया हुनु पर्यो गरिबहरूलाई उपचार गर्नु पर्यो गरिबहरूले लुगा लाउनु दिनु पर्यो खानु दिनु पर्यो लाउनु दिनु पर्यो तर निष्पक्ष तरिकाले पक्षले होइन त्यो पैसा ल्याउँदै गोजीमा हालेर टाप टोर्ने चाहिँ होइन त्यसलाई निष्पक्षले प्रयोग गरियो भने नेपाली जनता साँच्चै धनी छौँ है यो चाहिँ म भन्छु अनि अर्को कुरा चाहिँ हाम्रो देशमा युक्रेन जस्तो समस्या नहोस् मेरो बिन्ती छ नेताहरूले युक्रेनलाई पनि रोकथाम गर्नु पर्यो यहाँनिर के छ भने युक्रेनमा त्यहाँको राष्ट्रपतिलाई पश्चिमी नेताहरूले त्यसलाई पुस गरिराखेका छ अनि उता रसियापट्टि म बलियौँ भनेर त्यता पुस गरेर दुइटैपट्टि नोक्सान छ बम गोला बाह्र त्यो गोलाहरू धेरै 100 गोला भइयो भने नेपाल त सुन्दर बनाउँछ त्यत्रो धेरै खर्च भइराखेको छ त्यति धेरै खर्च पनि भयो त्यति धेरै मान्छे पनि मरिराखेको छ त्यस्तो आपत्ति चाहिँ है नलागोस् तपाईँ हाम्रोमा स्वच्छ पवित्र आत्मामा माग पसोस् र शान्ति कायम होस् शान्ति कायम गरेर हाम्रो व्यवहारहरू सबैले चलाएर लैजाउँ यही कुरा म तपाईँहरूसँग अनुभव गर्न चाहन्छु बुद्धको बुद्ध जन्मेको ठाउँ शान्ति देश भनेर हामी राष्ट्रिय गान हामी भन्छौँ बुद्ध देश जन्मेको ठाउँ त अशान्ति देश भइराखेको थियो वल्ल वल्ल शान्तिमा आएको छ मिलाएर लोकतन्त्र गणतन्त्र अनेक तन्त्रहरू आएका छन् यसले हामीले लागू गरेर लाने यसले मिलाएर लाने जनताको हातमा छ है यो चाहिँ तपाईँहरूले बुझौँ यही नै भन्छु र म मसँग त म कस्तो व्यक्ति भएछु भने मैले फेरि सम्झिँदा सबैको साझा व्यक्ति भयो सबैको विचार मसँग राख्छ सबैको दुःख मसँग आउँछ मैले त्यसले विचार गर्ने कुराहरू आउँछ क्या त्यसले गर्दाखेरि साझा व्यक्ति भएको हुनाले नेपाल आमाले धेरैवटा छोराछोरी जन्माएका छन् त्यो छोराछोरीहरू धेरै छन् त्यसले नेपाल आमाले कसरी हुर्काएर लान्छन् कुरा त्यहाँ छ क्या त्यसले गर्दाखेरि हामी सबै छोराछोरी हुर्किनुपर्छ बराबर फुल्नु पाउनुपर्छ उमेर पुग्नु पाउनुपर्छ बराबर जुन चाहिँ बराबर प्रकारले विकासको उपयोग गर्नु पाउनुपर्छ यही कुरा हो हाम्रो अहिले त नेताहरू थुप्रै छन् म यही कुरा राख्छु उनीहरूसँग पनि त्यसले गर्दाखेरि आज यो धार्मिक कार्यक्रममा हामी भेला भयौँ यसमा सुन्दा मलाई रमाइलो लागेको छ र म तपाईँहरूको रिपोर्टिङ भनौँ तपाईँहरूको खबरलाई मैले सम्मान गरेर तपाईँहरूमा आइदिएको छु र हाम्रो धर्म बढोस् र हाम्रो आत्मा चाहिँ नराम्रो कर्ममा नजाओस् नराम्रो चित्तमा नजाओस् र हामी सबैमा सुख शान्ति होस् र सुख शान्ति साथै बाजो जुटो नहोस् झगडा नहोस् राज्यमा झै झगडा भयो भने दुःख हुन्छ हाम्रो सबैसँग छोराछोरी छन्
सबै सँग केटाकेटीहरू छन् त्यो बोकेर भाग्नु पर्छ त्यस्तो समस्या चाहिँ नहोस् यही कुरा म प्रार्थना गर्छु अहिले युक्रेनको समस्या मैले भने नि यो हवाई मापन भन्ने एउटा बम छ त्यो छोडो भने चाहिँ हामी सबै मर्छौँ जीव जन्तु सबै सुहा हुन्छ अचानक यिनीहरूको गरा दिन दशा बिग्रियो भने रिसको झगडा छोड्यो भने हामी नाश हुन्छौँ यो शान्ति भएर जाओस् यही कुरा पनि हामीले यो महायज्ञमा हाम्रो पूजामा यो कुरा पनि मागको कानमा पुऱ्यायौँ होला होइन यो शान्ति भएर जाओस् त्यो शान्ति हुँदा मात्रै त हामी यहाँ चयन गर्नु पाउँछौँ अब रसियाबाट यहाँनिर ग्यास आइपुग्छ युक्रेनबाट तेलहरू आइपुग्छ यहाँनिर यहाँ प्याकेट तेलहरू छ नि युक्रेन भनेको नि अब त्यो बन्द भयो अब हामी यहाँनिर महँगी बढेर गयो महँगी बढेर गएपछि मर्ने त को भन्दाखेरि हामी जनतै मर्छौँ फलामको दाम बढ्यो सिमेन्टको दाम बढ्यो कपडा लट्ठाको दाम बढ्यो यहाँनिर सबै चिजको सुनका दाम बढे सबै दुन बढेर गए यो गएपछि हामी जनताले थाम्नु गाह्रो हुन्छ पैसा पनि सक्छ त आर्थिक मन्दी हुन्छ मुलुकमा त्यसले गर्दाखेरि त्यो युद्ध चाँडै शान्ति भइदिएमा हामी सबै सुख पाउन सक्छौँ र त्यही रसियामा गाउँ जाउँ साह्रै धेरै फल्छ त्यहाँको पिठो सबै यो युरोपपट्टि अमेरिकापट्टि जान्छ त्यही मात्रै बन्द गरिदियो भने त्यता पनि अनिकाले रेखरेख भइहाल्छ यस्तो पृथ्वीको व्यापार सन्धि चाहिँ नाभि जोडेको हुन्छ त्यसले गर्दा युद्ध शान्ति होस् त्यहाँको जनताले दुःख नपाओस् भन्ने हाम्रो जन हाम्रो कामना हो र यो मेरो कामना छ र शान्ति होस् चाँडै त्यो युद्ध मिलोस् वार्ताबाट शान्ति होस् र वैज्ञानिक ढङ्गले त्यो युद्ध विराम होस् यही कुरा नै म ईश्वरसँग प्रार्थना गर्नु चाहन्छ ईश्वरसँग प्रार्थना गर्नु म चाहन्छु र तपाईँ हामीमा सबै शान्ति रहोस् भन्ने म चाहन्छु र तपाईँमा सुख सुविधा होस् आनन्द होस् मङ्गलमय तपाईँहरूको आराम होस् र आरामको कामना गर्नु म चाहन्छु मेरो यसमा आज म यहाँनिर महावती यहाँ यो मङहिमको नाममा जति जग्गा चढाउनु भएको छ हाम्रै बाजे लिङ्गदेनले चढाउनु भएको रहेछ र उहाँले उत्तर उन्नति प्रगति रोज उहाँको आत्मामा जहिले पनि मङ बसेर यसरी चढाउने शक्ति पाओस् यही कामना गर्न म चाहन्छु र यहाँ सहयोगी दाताहरू अघि सहयोग दिन्छु भनेर गएको छ उहाँले हामीलाई सहयोग गरोस् हामी सहयोग भन्ने कुरा सबै जातिसँग माग्नुपर्छ सबै जातिको लगानी गर्नुपर्छ यो त हामीभन्दा पनि पो हाम्रो बाहुन छेत्रीले नै जान्दछ यो कुरा छिटो बुझ्छ यो कुरा चाहिँ मलाई ज्ञान कण्ठस्थ ज्ञान छ र उहाँको सहयोग पनि लगाउँ र राम्रो बनाऊँ हाम्रो मुन्धुम पढ्ने हाम्रो मुन्धुम शाला बनाइदिउँ हाम्रो मुन्धुम अध्ययन गरोस् हाम्रो शिक्षा अध्ययन गरोस् अरू जातिहरू पनि अध्ययन गरोस् हाम्रो अध्ययन गर्दा केही हुनेवाला छैन त्यसले गर्दाखेरि अध्ययन गर्नु नै सबैभन्दा राम्रो नैतिक त विषय सिकाउँछ विचारहरू सिकाउँछ अपवित्र विचारले फाल्नु सिकाउँछ पवित्र विचारले राख्नु सिकाउँछ मुन्धुम वेद मुन्धुम भनेको यो त्यसले गर्दाखेरि तपाईँले यसपट्टि मैले ध्यान दिनु तर जो जसले तपाईँले जितेर जानु यसलाई नबिर्साउनु म यही भन्छु यही नै तपाईँहरूसँग हार्दिक अनुरोध गर्दै अब आजको मेरो वचन यहीँ टुङ्ग्याउनु म चाहन्छु र तपाईँहरूसँग साथै तपाईँहरूसँग बिदा माग्नु पनि चाहन्छु जय किराँत जय किराँत सेवाहरू धन्यवाद किराँत धर्म स्मृति ग्रन्थबारे जरुरी सूचना विविध समस्याका कारण लामो समयदेखि प्रकाशनको पर्खाइमा रहेको किराँत धर्मको महत्त्वपूर्ण दस्तावेज किराँत धर्म स्मृति ग्रन्थ प्रकाशनको तयारी हुँदैछ यसको नमुनाप्रति किराँत धर्म तथा साहित्य उत्थान सङ्घको केन्द्रीय कार्यालयका साथै तल्लो निकायका कार्यालयहरूमा 2071 वैशाखमा नै उपलब्ध गराइसकिएको छ यदि त्यसमा कुनै टिप्पणी भए 2079 भदौ 24 गतिभित्रमा सम्पर्क गर्नुहुन सम्बन्धित सबैमा अनुरोध छ डिपी साम्पाङ संयोजक किराँत धर्म प्रकाशन उपसमिति महासचिव किराँत धर्म तथा साहित्य उत्थान सङ्घ रामकुमार सिंह थेबे अध्यक्ष किराँत धर्म तथा साहित्य उत्थान सङ्घ बेलायत व्यवस्थापक भर्चुअली कनेक्टिङ किरा सम्पर्क डिपी साम्पाङ मोबाइल 98173206096 रामकुमार सिंह थेबे बेलायत माङमिङ सोहाङ लिङ्कडिन मोबाइल
98496688 सुमन लाउती 98426888372 इमेल connectkirat@gmail.com